नमस्ते साथीहरू, आज हामी नेटस्ट्याट कमान्ड लाइन टुलको बारेमा चर्चा गर्छौं। यदि तपाईं पनि जान्न चाहनुहुन्छ नेटस्ट्याट भनेको के हो र यो कमान्डले कसरी काम गर्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र लेटेस्ट भिडियो अपडेटको लागि बेल नोटिफिकेसन अन गर्नुहोला। अब ढिलो नगर्दै जाम हामी आफ्नो भिडियोतर्फ। नेटस्ट्याट भनेको के हो? नेटवर्क स्ट्याटिस्टिकलाई सर्ट फर्ममा नेटस्ट्याट भनिन्छ। नेटस्ट्याट एउटा कमान्ड लाइन टुल हो जसले हाम्रो कम्प्युटरको करेन्ट नेटवर्क कनेक्सन र पोर्टको एक्टिभिटीको बारेमा जानकारी दिन्छ। हामी नेटस्ट्याट कमान्डलाई दुवै लिनक्स र विन्डोज अपरेटिङ सिस्टममा युज गर्न सक्छौं। अब हेरौं हामी नेटस्ट्याट कसरी युज गर्न सक्छौं। हामी कमान्ड लाइन प्रम्प्ट खोलौं र यहाँ लेखौं नेटस्ट्याट इन्टर। अब यो रिजल्टबाट हामी के बुझ्न सक्छौं भने पहिलो छ प्रोटो, जसलाई प्रोटोकल भन्छौं। हाम्रो सिस्टम र फरेन सिस्टमको बीचमा जुन कनेक्सन इस्टाब्लिश भएको छ त्यो कुन प्रोटोकल फलो गर्दैछ त्यसको बारेमा यहाँबाट जानकारी प्राप्त गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ यहाँ टिसिपी प्रोटोकल फलो गरिरहेछ, ट्रान्सफर कन्ट्रोल प्रोटोकल। अर्को छ लोकल एड्रेस। लोकल एड्रेस भनेको हाम्रो सिस्टमको एड्रेस हो। त्यसपछि छ फरेन एड्रेस। फरेन एड्रेस भनेको त्यो सिस्टमको एड्रेस हो जोसँग हामी कनेक्ट हुन चाहन्छौं। र लास्टमा छ स्टेट। यसले हामीहरूको सिस्टम र फरेन सिस्टम बीचको कनेक्सनको स्टेटलाई देखाउँछ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ इस्टाब्लिश छ, यहाँ सिम प्याकेट सेन्ड गरेको छ। अब नेटस्ट्याट कमान्डसँग हामी डिफ्रेन्ट प्यारामिटर वा स्विच कम्बाइन गर्न सक्छौं। सुरुमा हेर्छौं -n नेटस्ट्याट -n इन्टर। अब -n ले के गर्छ भने यसले नम्बर्स मात्रै डिस्प्ले गर्छ। यसले नम्बर्सलाई नेममा रिजोल्भ गर्दैन। नेटस्ट्याट मात्रै युज गर्दा नेटस्ट्याटले डीएनएस युज गरेर नम्बर्सलाई नेममा रिजोल्भ गर्थ्यो, तर -n ले नम्बर मात्रै डिस्प्ले गर्छ। हेर्न सक्नुहुन्छ यहाँ खाली नम्बरहरू मात्रै छ। यहाँ माथिको हेर्नुस्, यहाँ माथिमा तपाईलाई यहाँ नाम लेखेर आउँथ्यो, तर तल नम्बर र पोर्ट मात्रै डिस्प्ले गरिरहेछ। यो अगाडिको आइपी एड्रेस हो र यो भनेको पोर्ट हो। अब हेरौं -a स्विच युज गर्दा के हुन्छ। नेटस्ट्याट -a -a स्विचले हामीलाई एक्टिभ कनेक्सन्स र लिसनिङ पोर्टको बारेमा जानकारी दिन्छ। यसले हामीहरूको कुन कुन कनेक्सनहरू एक्टिभ छ र कुन कुन पोर्टहरू लिसनिङको लागि रेडी छ, यानी कनेक्सनको लागि रेडी छ, त्यसको बारेमा जानकारी दिन्छ। हेर्न सक्नुहुन्छ यहाँ इस्टाब्लिश कनेक्सन र यो लिसनिङ पोर्ट्सहरूको बारेमा जानकारी दिँदैछ। त्यसैगरी अब हेरौं -b स्विच युज गर्दा के हुन्छ। -b स्विचले हामीलाई के बताउँछ भने दुईवटा सिस्टमको बीचमा कनेक्सन इस्टाब्लिश गर्न कुन प्रोग्रामको युज भइरहेको छ त्यसको जानकारी हामीलाई -b स्विचले गराउँछ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ expressvpn-d.exe प्रोग्राम युज भएको छ। यहाँ svchost.exe युज भएको छ। यहाँ chrome.exe युज भएको छ। यहाँ obs64.exe युज भएको छ। अब हेरौं -f स्विच युज गर्दा के हुन्छ। -f स्विचले हामीलाई फुल्ली क्वालिफाइड डोमेन नेमको बारेमा जानकारी दिन्छ। यहाँ हेर्न सक्नुहुन्छ agestar.at. यो फेसबुकको हो।
अलि सानो गर्छु। यो फेसबुक हो, यो पनि फेसबुकको डोमेन यहाँ देखाइरहेछ हामीलाई। यहाँ डब्लु लिङ्कको डोमेन देखाइरहेछ है। यसरी गरिकन यहाँ obsproject.com देखाइरहेछ। यसले हामीलाई डोमेन नेमको बारेमा जानकारी दिन्छ। यति मात्रै नभएर हामीले स्विचहरूलाई कम्बाइन गरेर पनि युज गर्न सक्छौं। जस्तै अब हामी दुईटा स्विचहरू कम्बाइन गरेर युज गर्छौं, नेटस्ट्याट -b र f इन्टर। हेर्न सक्नुहुन्छ रिजल्टमा -b ले हामीलाई कुन प्रोग्राम युज गरिरहेको त्यसको नाम देखाइरहेछ भने -f ले हामीलाई डोमेन नेम देखाइरहेछ। त्यसैगरी अर्को छ नेटस्ट्याट -am इन्टर। -am को हामी यहाँ हेर्न सक्छौं रिजल्ट। यसले नम्बरहरू डिस्प्ले गरिरहेछ। सो नेटस्ट्याटको बारेमा तपाईं अझ धेरै जानकारी जान्न चाहनुहुन्छ भने यहाँ नेटस्ट्याट स्पेस / र क्वेशन मार्क दिएर इन्टर गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँ नेटस्ट्याटको सम्पूर्ण जानकारी आइसकेको छ। हस्त साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।